The making of nationalism in Europe. If you look at the map of mid 18th century Europe, you will find that there were no nation states as we know them today. What we know today as Germany, Italy, Switzerland, यो कन्ट्रीहरू डिफ्रेन्ट किङडम्समा डिभाइड भएको थियो त्यति बेला एन्ड सम अटोनोमस रुलर्सले त्यहाँ रुल गर्दै थियो इस्टर्न एन्ड सेन्ट्रल युरोप वेयर अन्डर अटोक्रेटिक मोनार्किज जसमा डाइभर्स किसिमको मानिसहरू बस्थ्यो दे डु नट सेयर कलेक्टिभ आइडेन्टिटी अर कमन कल्चर उनीहरूको ल्याङ्ग्वेज पनि डिफ्रेन्ट थियो उनीहरूको एथनिक ग्रुप्स पनि डिफ्रेन्ट थियो फर इक्जाम्पल द ह्याब्सबर्ग इम्पायर जसले अस्ट्रिया हङ्गेरीमा रुल गर्थ्यो यो ह्याब्सबर्ग इम्पायर पनि प्याचवर्क अफ मेनी डिफ्रेन्ट रिजन्स एन्ड पिपल थियो द्याट मिन्स अ नेसन स्टेट भन्ने कुरा त्यहाँ कहीँ पनि थिएन नेसन स्टेट भनेको हामीले अस्ति नै पढिसकेको छ एउटा कन्ट्रीमा सिमिलर आइडेन्टिटी भएको सिमिलर ल्याङ्ग्वेज बोल्ने मान्छे सिमिलर कल्चर भएको र बिलोङ टु सेम एथनिक ग्रुप भएको मान्छेहरू एउटा कन्ट्रीमा बस्छ भने द्याट आइडिया अफ कन्ट्री इज कल अ नेसन स्टेट र यो खालको सिचुएसनमा युरोपमा केही यो यस्तो खालको थिएन र यस्तो खालको सिचुएसनमा चाहिँ कसरी चाहिँ नेसनलिजमको आइडिया चाहिँ र नेसन स्टेटको आइडिया चाहिँ इमर्जेन्स हुनसक्छ अब यसको लागि हामी अलिकति एरिस्टोक्रेटिक फ्यामिलिजको विषयमा बुझ्नुपर्छ युरोपमा त्यति बेला न्यू मिडल क्लास कसरी क्रिएसन भयो फर्स्टमा त एरिस्टोक्रेटिक पिपल जुन युरोपमा थियो ल्यान्डेड प्रपर्टी भएको ल्यान्डेड एरिस्टोक्रेसी भन्छ जो धनी मान्छे थियो जसको भिलेजहरूमा लार्ज इस्टेटहरू थियो टाउन्समा दे ओन बिग हाउसेस दे स्पोक फ्रेन्च ल्याङ्ग्वेज फर डिप्लोमेसी एन्ड दे आर बिलोङ टु हाई सोसाइटी दे वर रिच उनीहरू एकअर्काको फ्यामिलीमा एउटा म्याट्रिमोनियल रिलेसन थियो तर द नम्बर अफ द्याट टाइप अफ ल्यान्डेड एरिस्टोक्रेसी चाहिँ कम्ती थियो युरोपमा द मेजोरिटी अफ मान्छे चाहिँ को थियो भन्दाखेरि मेजोरिटी अफ द पिपल वेयर पिजेन्ट्री फार्मर्सहरू अनि टिनेन्ट्सहरू जसले अरूको बारी खेतबारीमा काम गर्छ एन्ड स्मल ओनर्सहरू थियो इभन इस्टर्न एन्ड सेन्ट्रल युरोपमा हेऱ्यो भनेदेखि त लार्ज इस्टेट अफ ल्यान्ड वेयर कल्टिभेटेड बाई द सर्फ्स You know that the Industrial Revolution was began in England in the second half of the 18th century and followed by France and Germany. त्यति बेला इन्डस्ट्रियल रेभोल्युसनको बादमा के भयो भन्दाखेरि न्यू सोशल ग्रुप्स निस्क्यो त्यो न्यू सोशल ग्रुप्स को हो त भन्दाखेरि चाहिँ वर्किङ क्लास पिपल एन्ड मिडल क्लास पिपल जो चाहिँ इन्डस्ट्रियलिस्ट बिजनेसम्यान प्रोफेसनल यो मान्छेहरू थियो र यो मान्छेहरू चाहिँ अलिकति एजुकेटेड थियो दे वर लिबरल माइन्डेड पिपल अनि उनीहरूलाई चाहिँ उनीहरूको दिमागमा चाहिँ के कुरा थियो भन्दाखेरि चाहिँ वाट एभर द प्रिभिलेजेस विच वर इन्जोयड बाई द एरिस्टोक्रेटिक पिपल जो धनी मान्छेले इन्जोय गर्दै गरेको बर्थमै इन्जोय गर्दै गरेको प्रिभिलेजेस थियो र यो चाहिँ हटाउनुपर्छ र एउटा नेसनल युनिटी भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने आइडिया चाहिँ पपुलर हुन थाल्यो यो न्यू इमर्ज मिडल क्लासको बिचमा अब लिबरल नेसनलिजम भनेको के हो आइडिया अफ नेसनल युनिटी जुन चाहिँ छ त्यहाँ युरोपमा अहिले मिडल क्लासको बिचमा चल्दै गरेको छ आइडिया अफ नेसनल युनिटी आइडिया अफ नेसनलिजम आइडिया अफ लिबरलिजम यो डल्लै चाहिँ एउटा लिबरलिजमको आइडियोलोजीमा बेस भएको थियो किन भन्दाखेरि चाहिँ लिबरलिजम एउटा ल्याटिन वर्ड हो लिबर जसको मिनिङ हो फ्री दे वान्ट फ्रिडम पोलिटिकल फ्रिडम इकोनोमिक फ्रिडम इक्वालिटी बिफोर ल यो सबै कुरा उनीहरूले चाहन्थ्यो जस्तै हेर्नु हो भनेदेखि फ्रान्स रेभोल्युसनको बादमा फ्रान्सको गभर्मेन्टले इक्वालिटी बिफोर ल दिए तापनि
voting right was not given to every citizen of France. Only the people with property, a man with property, लाई मात्रै भोटिङ राइट दिएको थियो. All the men without property and all the women were excluded from the political right. अर्को कुरा हेर्दाखेरि बिजनेस क्लासको लागि लिबरलिजम के हो? उनीहरूको लागि लिबरलिजम के हो भन्दाखेरि चाहिँ फ्रिडम अफ मार्केट एन्ड एभोल्युसन अफ स्टेट इम्पोज रेस्ट्रिक्सन अन द मुभमेन्ट अफ गुड्स एन्ड क्यापिटल हो. किनभने त्यति बेला 39 कन्फेडरेसन अफ 39 स्टेट्स जुन जर्मनीमा थियो, जो चाहिँ नेपोलियनको अन्डरमा थियो, त्यति बेला each of that 39 state को मा चाहिँ they have different currencies, they have different weights and measure. आफ्नै currency थियो, आफ्नै weights and measure थियो. If a merchant traveling from one place to another place to sell his goods हो भनेदेखि he had to pass through several custom barriers and he had to pay custom duties of about 5 to 6% at each of them. त्यसले गर्दाखेरि चाहिँ यो डिफ्रेन्ट करेन्सी क्यालकुलेसन गर्ने, टाइम कन्ज्युम, त्यहाँदेखि वेट्स एन्ड मेजर कन्भर्ट गर्ने, यो कुराहरूले गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन अफ गुड्स फ्रम वान प्लेस टु अनदर प्लेस चाहिँ एउटा डरलाग्दो अब्स्टिकल थियो. जो यो खालको सिचुएसनमा इकोनोमिक एक्सचेन्ज एन्ड ग्रोथ चाहिँ पोसिबल थिएन. यो कमर्सियल क्लासेसको लागि इट वाज अ ग्रेट अब्स्टिकल. सो द्याट 1834 मा कस्टम युनियन अर जोल्भेरियन भन्ने एउटा सोसाइटी फर्म भयो. यसमा चाहिँ प्रुसियाले इनिसिएटिभ लिएको थियो एन्ड जोइन्ड बाई द मोस्ट अफ द जर्मन स्टेट्स. एन्ड लेटर द युनियन एबोलिश द ट्यारिफ ब्यारियर्स एन्ड रिड्युस द नम्बर अफ करेन्सिज फ्रम अबाउट 30 to 2. 30 किसिमको करेन्सिजबाट चाहिँ त्यसलाई घटाएर खालि 2 किसिमको करेन्सिज मात्रै बनायो. अनि रेलवेहरू इन्ट्रोड्युस गर्यो, जसले गर्दाखेरि एउटा इकोनोमिक न्युली क्रिएटेड इकोनोमिक क्लासेसहरूको लागि, बिजनेस क्लासको लागि, कमर्सियल क्लासेसको लागि चाहिँ एउटा इजी भयो मुभमेन्ट अफ गुड्स एन्ड क्यापिटलको लागि. अ न्यू कन्जर्भेटिजम आफ्टर 1815. Following the defeat of Napoleon in 1815, European governments were driven by the spirit of conservatism. अब कन्जर्भेटिजमले के बिलिभ गर्थ्यो, कन्जर्भेटिभ्सले के भन्थ्यो? दे बिलिभ एट द इस्टाब्लिसमेन्ट अफ द ट्रेडिसनल इन्स्टिट्युसन अफ स्टेट एन्ड सोसाइटी लाइक मोनार्की, द चर्च, सोसल हायरार्की, property of the family should be preserved. अब यो एउटा कन्जर्भेटिभ आइडियाको क्रिएसन हुनु थाल्यो युरोपमा. They wanted to establish conservatism again in Europe. So after 1815, those European power who defeated Napoleon in 1815, Britain, Russia, Prussia and Austria, who met at Vienna to draw up a settlement for Europe. र यसलाई चाहिँ भियना कङ्ग्रेस पनि भन्छ और ट्रिटी अफ भियना पनि भन्छ. That the Congress was hosted by Duke Metternich. Duke Metternich को लिडरसिपमा यो एउटा ट्रिटी अफ भियना भएको थियो 1815 मा. What was the main objective of Treaty of Vienna 1815? The main objective of Treaty of Vienna चाहिँ के थियो भन्दाखेरि चाहिँ to undo the changes that had come about in Europe during the Napoleonic War. नेपोलियनको टाइममा जुन चेन्जेस आएको थियो त्यसलाई चाहिँ अन्डु गर्नु, त्यसलाई हटाउनु, फेरि पहिलाकै इस्टाब्लिस गर्नु, किनभने दे बिलिभ इन कन्जर्भेटिजम. सो के भयो त रिजल्ट भन्दाखेरि के त चेन्जेस आयो त आफ्टर भियना भन्दाखेरि द बोर्बन डाइनेस्टी विच ह्याड बिन डिपोज ड्युरिङ द फ्रेन्च रेभोल्युसन वाज रेस्टोर्ड टु पावर. पहिलाको बोर्बन डाइनेस्टी फ्रान्समा रुल गर्ने, त्यसलाई पावरमा रेस्टोर्ड गर्यो, फेरि त्यसलाई नै लगायो फ्रान्समा, त्यसलाई नै ल्यायो फ्रान्सको पावरमा. अब फ्रान्सले जति एनेक्स गरेको टेरिटोरी थियो अन्डर नेपोलियन, इट वाज लस्ट बाई फ्रान्स. द सिरिज अफ स्टेट वेयर सेटअप, नयाँ नयाँ स्टेटहरू बनियो फ्रान्सको बााउन्ड्रीमा टु प्रिभेन्ट द फ्रान्सको फर्दर एक्सपेन्सन, फ्रान्स फेरि एक्सपेन्सन नहोस् भनेर.
बाउन्ड्रीमा नयाँ नयाँ स्टेटहरू क्रिएट गरिदियो। जस्तै निदरल्यान्ड्स विच इन्क्लुड बेल्जियम पनि त्यसमा इन्क्लुड हुन्छ, was set up in the northern part of France, and Geneva was added to Piedmont in the south. Prussia was given important new territories on its western frontier. Prussia लाई western frontier मा नयाँ टेरिटोरीहरू दियो। Well, Austria was given control of northern Italy. But the German Confederation of 39 states that had been set up by the Napoleon was left untouched. In the east, Russia was given a part of Poland, while Prussia was given the Saxony. Saxony को एउटा पार्ट चाहिँ प्रुसियालाई दियो। The main intention was to restore the monarchies that had been overthrown by the Napoleon. So अनि अर्को कुरा के छ भन्दाखेरि कन्जर्भेटिभ अर्डर चाहिँ क्रिएट गर्नु युरोपमा र मोनार्किकल फर्म अफ गभर्मेन्ट चाहिँ युरोपमा इस्टाब्लिस गर्नु, यो चाहिँ एउटा मेन इन्टेन्सन थियो। र यो कन्जर्भेटिभ रिजाइम जब इस्टाब्लिस भयो 1815 मा युरोपमा कस्तो खालको थियो? यो कन्जर्भेटिभ रिजाइम चाहिँ के थियो भन्दा अटोक्रेटिक थियो। क्रिटिसिजम टलरेट गर्दैन थियो। जसले कन्जर्भेटिभ गभर्मेन्टको एगेन्स्टमा बोल्छ उनीहरूलाई पनिसमेन्ट दिन्थ्यो। जसले उनीहरूको कन्जर्भेटिभ अटोक्रेटिक गभर्मेन्टको लेजिटिमेसीमाथि क्वेसन गर्छ उनीहरूलाई पनि पनिसमेन्ट दिन्थ्यो। मोस्ट अफ द प्रेस, न्युजपेपर, बुक्स, प्ले, सङ्ग्स जे पनि छ तिनीहरूलाई सेन्सरसिप लगाएको थियो। दे वर नट गिभन फ्रिडम एन्ड लिबर्टी टु प्रिन्ट वाट एभर दे वान्ट। उनीहरूलाई केही पनि यस्तो प्रिन्ट गर्नु पाउँदैन थियो। अनि यस्तो खालको सिचुएसनमा those people who were in favor of liberalism, who were in favor of liberal nationalism, उनीहरूको के भयो? उनीहरूले के गर्यो भन्दाखेरि त्यो लिबरल माइन्डेड पिपलले, लिबरल नेसनलिस्टहरूले आफ्नो जुन चाहिँ स्ट्रगल फर फ्रिडम, स्ट्रगल फर लिबरलिजम जुन चाहिँ थियो त्यसलाई कन्टिन्यू राख्यो। तर कस्तो प्रकारले कन्टिन्यू राख्यो? दिस टाइप अफ अटोक्रेटिक गभर्मेन्टमा, त्यो टाइप अफ सेन्सरसिपमा दे वेयर क्यारिङ अन दियर द स्ट्रगल फर फ्रिडम, स्ट्रगल फर लिबर्टी, फाइट फर लिबर्टी एन्ड फ्रिडम चाहिँ अन्डरग्राउन्ड गएर गर्दै थियो, लुकेर गर्दै थियो। सो आफ्टर 1815 different secret societies were established in Europe, different part of Europe, so that they can continue their fight for liberty and freedom. Most of these revolutionaries saw the creation of nation state as a necessary part of their struggle for freedom. उनीहरूले नेसन स्टेट क्रिएसन गरेर मात्र फ्रिडम पाउँछ भन्ने कुरा उनीहरूलाई याद थियो। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट पर्सन बिहाइन्ड दिस रेभोल्युसनरी आइडिया चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा इटालियन रेभोल्युसनरी गुसिप माजिनी, हु वाज बोर्न इन 1807 एट जेनेवा। अनि ही इस्टाब्लिस्ड 2 डिफ्रेन्ट सिक्रेट सोसाइटिज फर द फर्स्ट टाइम इन 1831। के खोल्यो भन्दाखेरि चाहिँ यङ इटली एन्ड यङ युरोप इन बर्नी। र यो सिक्रेट सोसाइटी चाहिँ लाइक माइन्डेड यङ म्यान अफ पोल्यान्ड, फ्रान्स, इटली, जर्मनी यहाँको मान्छेहरू मिलेर खोलेको थियो। अन्त बादमा गएर यसलाई फेरि सेम टाइप अफ सिक्रेट सोसाइटीहरू जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, पोल्यान्डमा पनि खोलियो। सो अन्डर द लिडरसिप अफ गुसिपी माजिनी, दिस सिक्रेट सोसाइटी was established, and they wanted to spread the idea of nationalism, they wanted to spread the idea of liberalism, and they wanted to establish a nation state. उनीहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ only the establishment of the nation state will lead them towards the freedom, otherwise freedom पाउँदैन। So that मेटर्निचले भनेको छ, मेटर्निच भनेको अस्ट्रियन चान्सलर, जसले चाहिँ ट्रिटी अफ भियनामा चाहिँ उसले लिडरसिप गरेर एउटा ट्रिटी अफ भियना बनाएको थियो र कन्जर्भेटिभ अर्डर इस्टाब्लिस गर्नको लागि लिडरसिप गरेको थियो। उसले चाहिँ माजिनीलाई भनेको छ द मोस्ट डेन्जरस एनिमी अफ आवर सोसल अर्डर भनेर भनेको छ। इन दिस वे
नेसन स्टेट क्रिएसन हुनेपट्टि प्रोग्रेस युरोपमा हुँदै थियो।